कार्यक्रम एसटीभी च्याटमा हामी यहाँ समक्ष विभिन्न अतिथिहरु लिएर आउने गर्छौं र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। नेपालको पछिल्लो राजनीतिलाई हेर्ने हो भने जुन जसरी अहिले तीन राजनीतिक दलहरु बीच जुन खालको रस्साकसी चलिरहेको छ, एकातर्फ नेकपा माओवादी केन्द्र र कंग्रेसको जुन एउटा गठबन्धन छ त्यो गठबन्धनले संसदमा अविश्वासको प्रस्ताव दर्ता गराएको छ र त्यसको छलफलको लागि छ गतेको समय तोकिएको छ र यसबीचमा हिजो मात्रै साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दलका शीर्ष नेता अर्थात् पुष्पकमल दाहाल प्रचण्ड र त्यसै गरी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा समक्ष जुन भेटवार्ता गरेका छन् र यो भेटवार्तामा पनि त्यस्तो खासै सहमति जुट्न सकेन र जसले गर्दाखेरि संविधान कार्यान्वयनमा केही समस्या देखा पर्न सक्छ भन्ने अड्कलबाजीहरू पनि गरिरहेका छन्। एकातर्फ संसदमा अविश्वासको प्रस्ताव दर्ता भइरहँदाखेरि सरकार अल्पमतमा परेको छ र सरकार काम चलाऊ भनेर भइरहँदाखेरि सत्ता पक्षले के भनिरहेका छन् भने यो संविधान अन्तर्गत नरहेको कुरा जिकिर गरिरहेका छन्। वास्तविक कुरा के हो, अब हामीले के गर्नुपर्छ, यिनै विषयमा केन्द्रित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा नेकपा एमालेका नेता अनि पूर्व मन्त्री लाल बाबु पण्डित, स्वागत छ यहाँलाई। धन्यवाद। अब नेकपा एमाले जुन खालको भूमिका अहिले निर्वाह गरिरहेको छ र संसदमा अविश्वासको प्रस्ताव दर्ता भइरहेको छ, यो वास्तवमा सरकारले राजीनामा दिनुपर्ने अथवा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने कुराहरू पनि आइरहेको छ, यो तपाईँलाई चाहिँ के लागिरहेको छ? अब अहिले सरकारको विषयमा संसदमा अविश्वास प्रस्ताव दर्ता भएको छ। अविश्वासको प्रस्ताव र राजीनामा सँगसँगै जान सक्दैन, त्यस कारणले गर्दा राजीनामा मात्र माग गरिएको भए सरकारले राजीनामा दिने कुरा हुन्थ्यो। राजीनामा पनि मागेर अनि अविश्वासको प्रस्ताव पनि दर्ता गरिसकेपछि अब राजीनामाको कुनै अर्थ छैन। अब तपाईँले त्यसो भन्नुभयो होइन, राजीनामाको लागि अथवा अविश्वासको प्रस्ताव दर्ता हुनुभन्दा अगाडि त अब सहमति अनुरूप पनि अगाडि बढ्न सकिन्छ, तपाईँले चाहिँ जुन खालको भूमिका निर्वाह गर्नुभएको छ त्यो चाहिँ जुन अघिल्लो सरकारले गरेको जस्तै भयो भन्ने जुन टिप्पणीहरू पनि भइरहेको छ। एकातर्फ मधेसी मोर्चाको सङ्घीय गठबन्धन कानुनलाई सुनवाई भएन अनि नेकपा माओवादी केन्द्रसँग गरिएको जुन पछिल्लो सहमति छ त्यो सहमति पनि पालना भएन, जसको कारणले गर्दाखेरि अविश्वासको प्रस्ताव दर्ता गर्न बाध्य भयो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? अब संविधान भर्खर जारी भएको छ, संविधान जारी हुने समयमा हरेक देशमा केही न केही चाहिँ छिटफुट असन्तुष्टिहरू देखिन्छन्, नेपालमा पनि त्यो देखिएको छ। यो संविधानलाई समृद्ध बनाएर हामी अगाडि बढ्छौँ, हामी सबैको कर्तव्य हो, तर कतिपयले आफ्नो कर्तव्य बिर्सेर यो संविधान च्यात्छु भन्ने डराउँछु भन्ने नि अथवा लागू हुन दिन्न भन्ने अथवा पुनर्लेखन गर्नुपर्छ भन्ने हामी त्यो मान्यतामा छैनौँ र संविधान जारी गर्ने शक्तिहरू जसरी संविधान जारी गर्दाखेरि एक ठाउँमा थिए र जुन प्रतिबद्धता जुन अठोटका साथमा चाहिँ संविधान जारी भएको थियो, नेकपा एमाले बाहेक संविधान जारी गर्ने शक्तिले पनि चाहे त्यो नेपाली काङ्ग्रेस होस् चाहे एकीकृत माओवादी है अहिलेको माओवादी केन्द्रले खुट्टा कमाउन थाले र संविधानलाई संशोधन मार्फत चाहिँ अझै समृद्ध बनाएर लैजाने सन्दर्भमा त कुनै दुई मत छैन, तर के हो भन्दाखेरि समृद्ध बनाउने भन्दा पनि कमजोर बनाउने तर्फ नै केन्द्रित भए र नेपालमा त्यसपछि पनि के देखिएको छ भन्दाखेरि संविधान कार्यान्वयन हामी साझा एजेन्डा बनाएर जाउँ एकमतको साथ जाउँ भन्दाखेरि पनि सरकार चाहिँ कसरी चाहिँमा पुग्ने भन्ने चाहिँ बिहान बेलुकी निद्रा नलागेको एउटा स्थिति हो। सरकारमै रहेर पनि अहिले भन्नु पर्दाखेरि एकीकृत माओवादी अहिले माओवादी केन्द्रले ले सरकारमा महत्त्वपूर्ण मन्त्रालयहरू सम्हाल्दा सम्हाल्दै उहाँहरूलाई सबभन्दा पहिला सबभन्दा ठुलो डर छ। डर के हो भन्दाखेरि संविधान त र कानुन त जाँदाखेरि पनि उहाँहरूलाई अझै चाहिँ
विगतमा उहाँहरूले युद्धको समयमा जनयुद्ध भन्नुहुन्छ तर त्यो द्वन्द्वको समयमा गर्नुभएका कतिपय कुराले गर्दाखेरि चाहिँ देशभित्रै पनि उहाँहरूलाई चाहिँ त्राहिमाम छ र विदेशमा पनि उहाँ त्राहिमामको स्थितिमा रहनुभएको कारणले गर्दाखेरि अहिले पनि उहाँहरू आफू सरकारमा रहने तर त्राहिमाममा चाहिँ बस्नुपर्ने स्थितिले सबभन्दा ठुलो घर गरेको छ। अब यो चाहिँ तपाईँले जुन खालको भयो आरोप नै भन्नु पर्यो यसलाई होइन, जुन एउटा जुन द्वन्द्वकालको मुद्दालाई लिएर उनीहरू त्रसित भइरहेका छन् त्यो कारणले गर्दाखेरि उनीहरू सरकारमा पनि रहन चाहने र त्यसलाई चाहिँ अलिकति पन्छाउन पनि चाहने भनेर भनिरहँदाखेरि यो कुरा चाहिँ बाह्य कुराले गर्दा उनीहरूले यो अहिलेको गठबन्धन चाहिँ उनीहरू अगाडि बढिरहेका हुन् कि अहिले देशले नै मागेको यो चाहिँ नयाँ सरकारको परिवर्तन नै देशले खोजिरहेको छ? देशले नयाँ सरकारको को चाहिँ खोजी गरेका होइन, बरु के हो भने देशभित्रकै कतिपय राजनीतिक पार्टीका नेताहरूलाई के लागेको छ भने आफू सरकारमा नरहँदा त आफू चाहिँ समाप्त भएको ठान्ने एकातिर छ भने अर्कोतिर के छ भन्दाखेरि यो नेपालमा स्थायी रूपमा अलिकति थोरै पनि काम गरोस् कुनै सरकारले भन्ने हो भने त्यो चाहिँ केही देशभित्रकै र केही चाहिँ हाम्रा छिमेकीहरूलाई त्यो सहय छैन। त्यो सहय नहुँदाखेरि चाहिँ विभिन्न किसिमका स्वदेशी करेन्ट पनि सप्लाई हुने र विदेशी करेन्ट पनि सप्लाई हुने त्यो स्थिति हो। अहिले भन्नुहुन्छ भने यो सरकार चाहिँ हो जनताको सम्पूर्ण इच्छा पुरा भयो यस्तो अवस्थामा चाहिँ म पनि भन्दिनँ, तर सम्पूर्ण इच्छा चाहिँ कहिले पुरा हुँदैन, जनताको सम्पूर्ण इच्छा कहिले पनि पुरा हुँदैन, तर जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्नेतर्फ चाहिँ केन्द्रित भयो कि भएन भन्ने हो भने यो सरकार चाहिँ केन्द्रित भएर गएको छ। जहाँसम्म मैले आफू सरकारमा रहँदा रहँदै पनि कतिपय मुद्दा एकीकृत माओवादी केन्द्रले चाहिँ उठाए, आफूले मन्त्रालय सम्हाल्ने, गृह मन्त्रालय त उहाँले नै सम्हाल्नु भएको हो नि त, अनि त्यसपछि आपूर्ति मन्त्रालय पनि उहाँले सम्हाल्नु भएको, अनि शान्ति सुरक्षामा कमी भयो, अनि आपूर्ति व्यवस्थामा कालाबजारी चाहिँ बढे, मूल भूमिका भन्ने हो भने आपूर्ति मन्त्रालयले कन्ट्रोल गर्नुपर्छ र गृह मन्त्रालय लागेर कन्ट्रोल गर्नुपर्छ। आफू चाहिँ जिम्मा नलिने आफूले गलत गर्दा गर्दै पनि टुलु टुलु हेर्ने, गलत गर्नेमा सहभागी हुने तर दोष चाहिँ अरूलाई लाउने, यो दोष जति अहिले लगाइएको छ केही कुरामा चाहिँ सुधारेर जान सकिने स्थिति हो। होइन भने दिन रात चाहिँ प्रधानमन्त्रीको कुर्सी चाहिँ पाइन र त्यो भन्छ नि कि आफ्नो जिउमा के चाहिँ पैदा भएर करेन्ट पैदा भएर निद्रा नलाग्ने स्थितिमा प्रचण्डजी पुग्नुभयो र प्रचण्डजी त्यसरी पुगिसकेपछि अनि छिमेकीले पनि अरू प्रतिपक्षले पनि त्यहाँ चाहिँ करेन्ट सप्लाई गर्नुभयो यही हो बेला भनिसकेपछि अनि चाहिँ उहाँहरूले चाहिँ अविश्वास प्रस्ताव दर्ता गराउनु भयो। अविश्वास प्रस्ताव दर्ता गराइसकेपछि उहाँहरूले राजीनामा माग्नुको कुनै अर्थ छैन। अब यहाँनिर के देखियो भने एउटा चाहिँ हामी संसदीय व्यवस्थामा लोकतान्त्रिक पद्धति अन्तर्गत रहँदाखेरि चाहिँ संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसक्दाखेरि जुन एउटा त्यहाँ मत देखिरहँदाखेरि प्रधानमन्त्रीले पनि केही कदम चाहिँ चाल्नुपर्छ कि पर्दैन? प्रष्ट कुरा के छ भन्दाखेरि प्रधानमन्त्री हुँदाखेरि बाहिर पार्टीमा कागज लेखेर अनि प्रधानमन्त्री चाहिँ घोषणा गरिदिएको खण्डमा प्रधानमन्त्री भइहाल्ने हुँदैन, त्यसको संसदीय प्रणाली प्रक्रिया पुरा गर्नुपर्छ। अहिले अहिलेको अवस्था भनेको त हामी जुन परिप्रेक्ष्यमा अहिले अगाडि बढिरहेका छौँ, एउटा हाम्रो जुन भूकम्प गइसके पछाडिको अवस्था, संविधान जारी भइसकेको अवस्थालाई हेर्ने हो भने त अहिले हामीले जसरी सहमतिको रटान चाहिँ लगाइरहन्छौँ बारम्बार होइन, तर एउटाले चाहिँ सहमतिको रटान लगाएर नै अर्कोले चाहिँ त्यसमा चाहिँ कुनै वास्तै नगर्दाखेरि त जस्तो ठुला दल नेपाली कङ्ग्रेस र
अर्को जुन शक्ति नेकपा माओवादी केन्द्र बीचको जुन गठबन्धन छ त्यो गठबन्धनलाई त नेकपा एमालेले नि यतिखेर साथ दिनुपर्ने भनेर भने किन साथ दिनुपर्ने नेकपा एमालेको को नेतृत्वमा बनेको संयुक्त सरकारलाई कांग्रेसले साथ नदिनुपर्ने तर कांग्रेस सम्मिलित चाहिँ गठबन्धनलाई चाहिँ नेकपा एमालेले साथ दिनुपर्ने किन दिनुपर्ने हो अहिले पनि तीनवटा राजनीतिक पार्टीहरू अझै भन्ने हो भने चारवटा संविधान जारी गर्दाखेरि चारवटा र राजनीतिक पार्टीहरूको बीचमा सहमति हुन्छ भने त्यो सहमतिलाई नेकपा एमाले मान्न तयार छ र बोकेर अगाडि बढ्न तयार छ तर के हो भने राजनीतिक सहमतिको सरकारमा म चाहिँ जान्न तपाईँले नेतृत्व गरेको को राजनीतिक सहमतिको सरकारमा म जान्न तर मैले नेतृत्व गरेको राजनीतिक सहमतिको सरकारमा चाहिँ तपाईँहरू आउनुपर्छ भन्ने हो भने यो के मान्यता हुन्छ यो मान्यताले त सहमति होइन विमतितिर चाहिँ उन्मुख गराउने योभन्दा अगाडि चाहिँ नेकपा माओवादी केन्द्रसँग नेकपा एमाले गरेको जुन सहमति छ नि त्यो चाहिँ के हुन्छ त अब हो नेकपा एमालेको नेतृत्वमा जुन सहमति भएको थियो माओवादी त्यसबाट अलग भइसकेपछि नयाँ सहमतिको चाहिँ आवश्यकता पर्छ र नयाँ सहमति नेकपा एमाले बाहेक पनि हुन सक्छ नेकपा एमाले प्रतिपक्षमा बस्छ र नेकपा एमाले सहित पनि हुन सक्छ सहित भयो भने साथमा हुन्छ र नेकपा एमाले बाहेक भयो भने नेकपा एमाले प्रतिपक्षमा बस्छ तर यसको प्रक्रिया संवैधानिक प्रक्रिया मार्फत संसदबाट नै टुङ्गो हुने हो कि दर्ता हुनासाथ चाहे छिमेकीले चाहिँ करेन्ट सप्लाई गरेको होस् कि होइन अब चाहिँ नयाँ गठबन्धनलाई म साथ दिन्छु भनेर वक्तव्य जारी गरेर होस् या चाहिँ घर घरमा चाहिँ भोज दिएर होस् या होटल होटलमा भोज दिएर र होस् हामी संसदभित्रको नेपालभित्रको सहमतिलाई मान्न तयार छौँ तर के हो भन्दाखेरि संवैधानिक बाटोबाट अगाडि बढेकोलाई हामी यो संविधानको मुख्य निर्मातामध्ये का पनि हौँ र संविधान कार्यान्वयन हाम्रो पहिलो प्राथमिकता भएकोले गर्दा यो संविधानलाई हामी च्यात्न पनि चाहन्नौँ हामी लागू गर्ने कुरामा रोक्न पनि चाहन्नौँ तर अहिले नयाँ गठबन्धन भनी रहेकै भित्र पनि कतिपय के देखिएको छ भन्दाखेरि यो संविधानलाई चाहिँ छिटो लागू गर्नेतर्फ नगइकन अवरोध पैदा गरेर अनि कतिपय छिमेकीले चाहिँ यो संविधान चाहिँ समाप्त गरेरै मात्र नेपाल चाहिँ लाई आफ्नो नियन्त्रणमा राख्न सकिन्छ भन्ने मान्यता राख्छन् भने त्यो दिवा स्वप्न नदेखे हुन्छ भनेपछि अहिले तपाईँले भनिरहेको कुरा र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही दिनमा अगाडि पनि भन्नुभएको छ यो ब्याट्रीबाट सञ्चालित भनेर होइन अब उहाँले ब्याट्री भनेर रिमोट भन्नुभयो अथवा के भन्नुभयो त्यो आफ्नो ठाउँ होला शब्द चाहिँ उहाँले ब्याट्री नै प्रयोग गर्नुभएको थियो तपाईँले पनि यही भन्दै हुनुहुन्छ कि जुन खालको अहिले नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको यो गठबन्धन छ यो चाहिँ देशलाई आवश्यकता भएर भएको होइन भनेर तपाईँले चाहिँ त्यसरी जिक्र गरिरहनु भएको छ यो चाहिँ बाह्यबाट सञ्चालित छ स्वाभाविक प्रक्रियाबाट आउँदाखेरि यो संसदीय प्रणालीमा सहज कुरा हो सरल कुरा हो तर के हो भने कङ्ग्रेस र नेकपा माओवादी केन्द्र तर अहिले अविश्वासको प्रस्ताव चाहिँ राख्न पाउने कि नपाउने पाउँछन् राख्न पाउँछन् यसमा कुनै दुई मत छैन तर के हो भने जुन सात बुद्धे गरियो नि तपाईँ सञ्चार माध्यममा पनि पहिलो कहाँबाट प्राप्त भयो पहिलो दिल्लीबाट प्राप्त भएको छ सञ्चार माध्यममा पहिलो चाहिँ त्यसको कपी दिल्लीबाट प्राप्त भएको छ जुन हस्ताक्षर गरेको हो हस्ताक्षर गरेको कपी पहिला दिल्लीबाट चाहिँ सार्वजनिक गरिएको छ र त्यसको पनि सूत्र पहिल्यै पनि जुन वैशाखमा भएको थियो त्यो दिल्लीमै भएको थियो र अहिले पनि भन्नुहुन्छ भने नेपालमा रहेका
भारतीय राजदूतले सबभन्दा खुशी म छु भनेर भनेका छन्, भोज खुवाउँदै भनेका छन्। परराष्ट्र मन्त्रालयले एउटा सरकार हुँदाहुँदै विपक्षमा रहेकाले अविश्वासको प्रस्ताव दर्ता गर्न साथ परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गर्छ कि नयाँ गठबन्धनसँगको हाम्रो चाहिँ सहकार्य चाहिँ हुनेछ र स्वागत गरेर वक्तव्य जारी गर्छ भने नेपाललाई खुला दिलले अथवा अहिलेको संविधानलाई खुला दिलले पञ्चशीलको सिद्धान्त अन्तर्गत असल छिमेकीको हिसाबले सहयोग गरेको हो कि करेन्ट सप्लाई गरेर ध्वंस गर्नेतर्फ लागेको। अब दक्षिणले अथवा बाह्य शक्तिबाट जे जस्तो चाहिँ यहाँ चलखेल भयो र त्यो चलखेलमा चाहिँ समाहित हुने भनेर त तपाईँहरू जस्तै राजनीतिक दल नै हुन्, तपाईँ नेकपा एमाले हुनुभयो, अरू दलहरू जसरी समाहित त्यसमा भए, अब उनीहरूले भनेको अनुसार उनीहरू त्यतापट्टि लाग्दाखेरि एउटा डकुमेन्ट त तयार भएको छ, त्यो डकुमेन्ट त बन्यो, त्यो डकुमेन्टलाई सामना गर्नको लागि तपाईँहरू कतिको सफल हुनुहुन्छ? अब मैले धेरै पहिलेदेखि भनिआएको छु कि नेपाली त हुन सक्छन् तर नेपाली मन छ कि छैन, नेपाली मन छ कि छैन। कतिपय राजनीतिक पार्टीको नेतामा पनि नेपाली त हुन्, नेपाली पार्टीकै नेता त हुन्, तर मन चाहिँ मात्र नेपाली छैन। अब तपाईँले यसो भन्नुभयो, तर नेकपा एमाले भित्रै पनि जसरी केपी शर्मा ओलीको भूमिका लिएर अन्य वरिष्ठ नेताहरूको धारणा पनि त सार्वजनिक भएका छन्, त्यसलाई हेर्ने भने त पहिला चाहिँ आफ्नै घर बिग्रिरहेछ अनि अरूलाई चाहिँ गाली गरेर केही नहोला नि। फेरि एउटा कुरा के हो भने हरेक परिवार छ, हरेक परिवारमा परिवारका सदस्य हुन्छ, राम्रो गर्नको निम्ति परिवारको सदस्यमा पनि व्यापक छलफल हुन्छ, हुन्छ राम्रो गर्नको निम्ति, परिवार समाप्त गर्नको निम्ति हुँदैन, अगुवाई गर्न सन्दर्भमा हुँदैन। त्यसै कारणले नेकपा एमालेको नेतृत्वमा रहेको सरकारको सरकार ढाल्नमा कोही पनि नेकपा एमालेको सदस्यले ढाल्नुपर्छ भने छैन, ढाल्नुपर्छ भन्ने छैन, ढाल्नको निम्ति लागेका छैन, होइन ढाल्नुपर्छ भनेर नभन्दा तर राम्रो गर्नको निम्ति यहाँ के भनिएको छ भने जस्तो राजनीतिक सिद्धान्त अनुरूप चल्नुपर्ने पार्टी अब चाहिँ एउटा मुढै बलमा चल्न थाल्यो, जुन प्रक्रिया अगाडि बढिरहँदा त्यसलाई पनि त केही सम्बोधन त गर्नु पर्यो भन्ने धारणा के भन्नु? एउटा कुरा के हो भने पार्टी सञ्चालनको कुरा पार्टीभित्र चल्ने कुरा हो, बहस हो, सरकार सञ्चालनको कुरा सरकारभित्र बहस चल्ने हो र त्यसपछि पार्टीको अध्यक्षको नेतृत्वमा सरकार रहेको कारणले गर्दा पार्टीभित्र पनि अलि राम्रोसँग छलफल चाहिँ हुनुपर्छ कि सरकारले जुन गर्ने कामको सकारात्मक नकारात्मक प्रभाव त पार्टीमा पनि पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीभित्र छलफल हुँदा पार्टीगत हिसाबले छलफल हुने हो है, त्यस कारणले राम्रो कामको निम्ति हो, सल्लाह र सहमतिको निम्ति हो, समझदारीको निम्ति हो, पार्टी एकताको निम्ति हो र यो देशलाई सकारात्मक सोचको साथ समृद्ध र सुखी सम्पन्न जीवन दिनको निम्ति हो। त्यस कारणले गर्दाखेरि कुनै पार्टी भनेको ढुङ्गाको डल्लो होइन, जहाँ प्राण हुन्छ त्यहाँ धुकधुकी चलिरहन्छ। त्यस कारणले गर्दाखेरि एमालेभित्र पनि धुकधुकी छ, धर्कन चलिरहन्छ, जसरी शरीरभित्र धुकधुकी बन्द भयो भने धर्कन बन्द भयो भने समाप्त हुन्छ। त्यस कारण चाहिँ केपी ओलीले चाहिँ जुन भएको धुकधुकी पनि अलिकति बन्द गर्न लाग्यो भन्ने खालको जुन भनाइहरू पनि आइरहेको छ पार्टीभित्रबाट भने उहाँहरूलाई चाहिँ सम्बोधन गर्नु पर्दैन? अब एउटा कुरा स्वाभाविकै हो, हामी मानिसमा हाम्रो मुटुको चाल धेरै पनि हुनु हुँदैन र धेरै भयो भने पनि खराब हुन्छ, कम भयो भने पनि खराब हुन्छ। त्यस कारणले गर्दाखेरि स्वाभाविक प्रक्रियामा गर्नुपर्ने कामहरू स्वाभाविक प्रक्रियामा जाँदाखेरि शरीरका अङ्गहरू अनि स्वस्थ भइन्छ। त्यस कारण यो राष्ट्रलाई पनि सरकारलाई पनि जनताको चाहना र भावनालाई पनि
स्वस्थ हिसाबले लैजानको निम्ति चाहिँ छलफल हुने गर्छ गर्नु पर्छ अब केबी शर्मा ओलीले हिजो पनि एउटा कार्यक्रममा के भन्नुभयो भने जुन राजनीतिक मैदान छ त्यो मैदान नै मासेर म त्यो त्यस्तो खालको गेम खेल्न चाहन्न भनेर उहाँले त्यो खालको टिप्पणी गर्नु भएको छ तर त्यो राजनीतिक मैदानमै उहाँले चाहिँ अलिकति नकारात्मक खेल चाहिँ खेलिरहनु भएको छ जस्तो अविश्वासको प्रस्ताव दर्ता भएको छ जुन ठूला दलहरू मिलेर चाहिँ अविश्वास प्रस्ताव दर्ता भइरहँदाखेरि जुन खालको संक्रमण अहिले हामीलाई देखा परिरहेको छ त्यो देखा परिरहँदाखेरि पहिले गरेको सहमतिलाई पनि उहाँले चाहिँ लट्याउनु भयो भन्ने आरोप त छँदै नै छ भने निकासको लागि त नेकपा एमाले पनि केही लचिलो हुनु पर्ला नि त प्रष्टसँग हामी भन्न चाहन्छौँ नेकपा एमाले जनताको बहुदलीय जनवाद मानेर अगाडि बढिरहेको छ जनताको बहुदलीय जनवादको मूल चुरो के हो भने जनताको जनमत माथि विश्वास गरेर अगाडि बढ्ने जनताको जनमत के कुराले प्रतिबिम्बित हुन्छ भन्दा जनताको प्रतिनिधि मार्फतै प्रतिबिम्बित हुने भएकोले गर्दाखेरि हामीले हामीमा अलिकति पनि यो कुरा छैन तुच्छ छैन इतिहासमा आफ्नै सरकार बहुमतमा हुँदाहुँदै आफूभित्रै कुरा नमिल्दा मिल्दै देशले सङ्कट भोग्नु पर्यो त्यो 2051 सालमा गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसकै सभापति हुनुहुन्थ्यो प्रष्ट बहुमत हुँदाहुँदै पनि संसद विघटन गर्नुभयो 2059 सालमा अहिले काङ्ग्रेसको सभापति शेरबहादुर देउबाजीले नै संसद विघटन गर्नुभयो त्यतिखेर उहाँले एक्लै क्याबिनेटको निर्णय पनि नगरिकन विघटन गर्नुभयो अहिले पनि त्यस्तो लक्षण देखा पर्दैछ कि के हो नेकपा एमाले संसद विघटन गर्ने बाटो रोज्दैन संसदको वैधानिक प्रक्रिया मार्फत सरकारमा गएको हो र वैधानिक प्रक्रिया अवलम्बन गर्नको निम्ति तयार छ र वैधानिक प्रक्रियामै मानव त संविधान त केही त्रुटि छन् भने पहिला संविधानमा रहेका त्रुटिलाई पनि सच्याएर अगाडि बढ्ने कुरामा नेकपा एमाले तयार छ तर के हो भने संसद विघटन गरेर यो संविधानको अझै भनियो भने मैले त आमा भने पनि हुन्छ नेकपा एमाले नै हो जसले कि जसरी भए पनि यो संविधानलाई समृद्ध बनाएर लागू गरेरै छोड्नुपर्छ भन्ने मान्यता हो यो बाहिर आइरहेको कुरा जसरी संविधानले चाहिँ नयाँ सरकार बनाउने जुन निर्दिष्ट चाहिँ गरेको छैन भनेर भनिरहँदाखेरि अब त्यसलाई चाहिँ संशोधन गरेर अगाडि बढ्न पनि सकिन्छ भन्ने विचार चाहिँ हिजो केपीओले बालुवाठारमा गर्नुभएको रहेछ त्यसमा चाहिँ हुँदैन भन्ने धारणा चाहिँ दुई दलबाट आयो अब के गर्ने त एउटा कुरा प्रष्टसँग के हो भने कमजोरी छ भने कमजोरी सच्याएर अगाडि बढ्ने हो कमजोरीलाई राखेरै अगाडि बढ्न सकिँदैन भने कमजोरी त पहिला सच्याउने हो पहिला सच्याउने हो अगाडि बढ्ने हो तर हामी एउटा त्राहिमामको स्थिति चाहिँ जनतामा के पैदा गरिँदैछ भने संसद विघटन हुन्छ संविधान कार्यान्वयन हुँदैन कार्यान्वयन गर्न दिन्नौँ जे जति कार्यान्वयन भयो अहिलेसम्मै भयो भनेर बोकाइएको एजेन्डाहरू बोकेर कतिपयले अभिव्यक्त गरिरहेका छन् र कतिपय हुँदाहुँदा त अब राजनीतिक दल नै समाप्त भए अब चाहिँ अर्को कुनै विकल्पको रूपमा पो सोच्नुपर्छ भन्ने हो भने यी सबै गलत अफवाहहरूको पछाडि नेकपा एमाले लाग्दैन र अन्तिम हामी भन्छौँ नि आफ्नो विचारमा अडिग रहने अन्तिम सास रहेसम्म अडिग रहने भन्ने हो जस्तै नेकपा एमाले यो संविधान कार्यान्वयन गर्नको निम्ति गराउनको निम्ति ती र यो संविधानलाई समृद्ध बनाउनको निम्ति त्यसरी नै अडिग छ रहन्छ अब यहाँनिर कुरा चाहिँ के देखियो भने यो राजनीति भनेको चाहिँ अचम्मको हुँदो रहेछ भन्ने प्रमाण त अहिलेको गठबन्धनले देखायो
यो सबै वाम एक ठाम भनेर जसरी चाहिँ कम्युनिस्टहरुलाई चाहिँ लिने गरिन्छ र एकातर्फ नेकपा एमाले सत्तामा छ सत्तामा भएको नेकपा माओवादी केन्द्र बाहिरेर अहिले फेरि नेपाली कांग्रेससँग चाहिँ कुम मिलाइरहेको छ यो कस्तो खालको गठबन्धन हो तपाईहरु चाहिँ कम्युनिस्ट कम्युनिस्ट पनि एक हुन नसक्ने अनि फेरि कम्युनिस्टहरुको प्रजातान्त्रिक धारको जुन राजनीतिक दल छ त्यो बीच चाहिँ कुम मिलामिल हुनुपर्ने संसारमा एउटै विचार बोक्ने एउटै देशमा धेरैवटा पार्टी रहन्छ सबभन्दा पहिला गलत मान्यतामा प्रचण्डजी नै हुनुहुन्थ्यो उहाँ एक समयमा के ठाउँमा हुनुहुन्थ्यो भने एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी रहन्छ भने र हामी मान्यतामा छौँ कि एउटै देशभित्र एउटै विचार मान्ने फरक फरक राजनीतिक पार्टी रहन सक्छ त्यसकारण अहिले पनि हामी भन्छौँ कि वाम एकता भए राम्रो तर राम्रो देखेर मात्रै त हुँदैन नि एकता हुनु पनि त पर्यो नि त्यस कारणले अहिले अहिले त्यो अवस्था छैन र नेपालमा 2048 सालदेखि नै म भन्दैछु छु कि विविध विचार बोक्ने बीचको पनि सहमति र सहकार्य छ र सहमति र सहकार्य गरेर हामी अगाडि बढेका छौँ कहिले नेपाली काङ्ग्रेससँग पनि बढेका छौँ कहिलेले चाहिँ माओवादी केन्द्रसँग पनि बढेका छौँ कहिले राप्रपासँग पनि बढेका छौँ लगायतका नेपालका राजनीतिक पार्टीहरू छन् ती सबैसँग हामी अगाडि बढेका छौँ कसैसँग अछुतो चाहिँ छैनौँ र कुनै पनि राजनीतिक पार्टी फलाना पार्टीसँग अछुतो छ भने छैन स्थिति छैन हामी केमा विश्वास गर्छौँ भने हामी जनमतमाथि विश्वास गर्छौँ हामीले चाहिँ लोकतान्त्रिक प्रक्रियामाथि विश्वास गर्छौँ हामीले जनताको भावना इच्छा आकाङ्क्षालाई चाहिँ विश्वास गर्छौँ त्यस कारणले लोकतन्त्रलाई समृद्ध बनाउने सन्दर्भमा प्रजातान्त्रिक प्रक्रियालाई समृद्ध बनाउने सन्दर्भमा प्रजातान्त्रिक संस्थाहरूलाई चाहिँ लाई सङ्गठित गर्ने सन्दर्भमा मा र क्रियाशील गराउने सन्दर्भमा हामी चाहिँ एक छौँ हामीले कहिले पनि संसद बाहेकबाट अरू कुरा सोचेका छैन अब यो असोज 3 गते संविधान जारी हुनुभन्दा अगाडि एक दिन अगाडि चाहिँ जुन खालको गठबन्धन बन्यो र त्यसले संविधान जारी गर्न सहयोग पुऱ्यायो नेकपा माओवादी केन्द्र पहिलाको ए माओवादी र नेकपा एमाले बिचको जुन गठबन्धन भयो र त्यस पछाडि असोज 24 हुनुपर्छ प्रधानमन्त्री केपी शर्मा ओली जुन निर्वाचित प्रधानमन्त्री हुनुभयो त्यो बेलामा पनि नेकपा माओवादी केन्द्रले सहयोग गरेकै कारण प्रधानमन्त्री बन्न सफल हुनुभएको कुरा त तपाईँ इन्कार गर्नुहुन्न होला होइन त्यो बेलामा चाहिँ त्यसरी चाहिँ सहयोग तपाईँहरूलाई मिल्यो भने अहिले चाहिँ नेकपा माओवादी केन्द्रलाई तपाईँहरूले सहयोग गर्दा के जान्छ एउटा के कुरा प्रष्ट हो भने एमालेसँग जुन सहमति भएको थियो त्यो सहमतिको पालना पहिलो रूपमा भन्ने हो भने माओवादी केन्द्रले गरेन किन भन्दाखेरि सबै कुरा त प्रष्टै थियो नि त कुनै पनि देशमा यो मितिमा सरकार परिवर्तन हुन्छ भनेर दुईटै राजनीतिक पार्टीको बिचमा मिति तोक्ने काम हुँदैन मिति तोक्ने कुरा हुँदैन यो एजेन्डालाई अगाडि बढाइसकेपछि अनि जाने हो नेकपा एमाले पहिल्यैदेखि प्रष्ट रूपमा भन्दै आएको तिनवटा चुनाव छ सहमति हुन्छ भने तिनवटा मेजर पार्टीहरू एकै ठाउँमा रहेर एउटा एउटा चुनावको जिम्मेवारी लिउँ र आफ्नो जिम्मेवारी पुरा गरौँ त्यसपछि अन्तिम चुनाव त चाहिँ संसदको हुन्छ सङ्घीय संसदबाट जसको बहुमत आउँछ सिङ्गल आउँछ भने सिङ्गल संयुक्त आउँछन् भने संयुक्त रूपमा जाने गरी अगाडि बढ्नुपर्छ मलाई अहिले पनि सम्झना आउँछ 2048 सालको सम्झना आउँछ तत्कालीन रूपमा खास गरिकन हाम्रो तत्कालीन महासचिव
जन्यता मदन मन्दारी त्यतिखेर चाहिँ 48 सालको संविधान आइसकेपछि हाम्रो बीचमा एकताको आवश्यकता छ अहिले पनि हाम्रा विरोधी शक्तिहरू क्रियाशील छन् त्यसकारणले कमसेकम एउटा या दुईटा चुनाव हामी सहमतिमै जाउँ धेरै चाहिँ उनगरौँ जसले गर्दाखेरि संविधान क्रियान्वयनमा सहजता हुन्छ छ जनताले पनि उपलब्धि प्राप्त गरेको चाहिँ अनुभूति गर्छन् भनिसकेपछि तात्कालीन काङ्ग्रेसको सभापति कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो त्यतिखेर प्रतिनिधि सभा 205 को थियो 205 त हाम्रै नेतालाई पुग्दैन भने तपाईँलाई कहाँ भाग लाउने दिन सकिँदैन भनिसकेपछि अनि चाहिँ तत्कालीन हाम्रो महासचिव जननेता मदन भण्डारी कृष्णप्रसाद भट्टराईजीसँगै जहाँ लड्नुहुन्छ चुनाव लड्छु भनेर सुरु भएको हो अहिले पनि म के भन्न चाहन्छु भने यो सम्झनाको निम्ति मात्रै भन्या हो मैले अहिले पनि नेपालको यो संविधान कार्यान्वयनको निम्ति नेपालका मुख्य राजनीतिक पार्टीहरूको बिचमा सहमतिको आवश्यकता छ तर त्यो सहमतिको आवश्यकता हुँदाहुँदै पनि अब अहिले चाहिँ सबैजना चाहिँ ध्रुवीकृत हुन लागेको जस्तो देखिएको छ एउटा ठुलो दल नेकपा एमाले अब जसरी अहिले चाहिँ सत्तामा छ भने दुईटा पार्टीहरू बाहिर बसेका छन् अब यसरी एउटाले सरकार सञ्चालन गर्ने अर्कोलाई फेरि प्रतिपक्षमा राख्ने यो भूमिकाले गर्दाखेरि त यो जुन संविधान कार्यान्वयन गर्नलाई चाहिँ झन्को चुनौती थपियो त अब अहिले पनि मलाई भन्नुहुन्छ भने नेकपा एमालेको नेतृत्वमा अहिले रहेको सरकारलाई यसमा आउनुहोस् के कुरा चाहिँ मिलाउनु छ सबै कुरा मिलाउँ भनेर चाहिँ नेपाली कङ्ग्रेसका सभापतिलाई पनि पटक पटक कुरा पनि गरिएको आह्वान पनि गरिएको नेपाली काङ्ग्रेस कुन ठाउँमा पुग्यो भने प्रतिपक्ष त सधैँ चाहिन्छ त्यस कारण राजनीतिक सहमति हुँदैन भन्नु राजनीतिक सहमति हुँदैन भनेर भनिसकेपछि यसो गर्न सकिन्छ सकिँदैन होला जस्तो अविश्वासको प्रस्तावलाई चाहिँ फिर्ता लिएर प्रधानमन्त्री राजीनामा दिएर जुन सहमति सरकारको मोडल अनुरूप चाहिँ हामी जान सकिन्छ अहिले पनि मुख्य रूपमा तिनवटा राजनीतिक पार्टी नेपाली काङ्ग्रेस माओवादी केन्द्र र एमाले राष्ट्रिय सहमति तयार गरे भने त्यो राष्ट्रिय सहमतिको साथ अगाडि बढ्दा सबभन्दा राम्रो निकास मुलुकको निम्ति त्यो हुन्छ पहिला त राजीनामा दिनु पर्ने होला नि फेरि होइन सहमति भएपछि जे सहमति हुन्छ त्यही अनुसार अगाडि बढ्ने राजीनामा दिनु पर्यो राजीनामा दिने अविश्वासको प्रस्ताव मार्फत आए अविश्वासको प्रस्ताव मार्फत जाने होइन पर्खेर यति समयपछि चाहिँ सत्ता स्वाभाविक रूपमा हस्तान्तरण गर्ने ने भन्ने त्यसरी जाने पहिला त राजनैतिक सहमति चाहिन्छ पहिला राजीनामा होइन राजनैतिक सहमति भयो भने राजीनामा ठुलो कुरा होइन अब यो राजनीतिक सहमति भनेको चाहिँ नेतृत्व कसले लिने भन्नेमा चाहिँ यो निर्धारण गर्दैन होइन सहमतिले चाहिँ अहिले पनि सहमतिले चाहिँ नेतृत्व निर्धारण हुन्छ हुन सक्छ तर फेरि पनि सहमति राजनैतिक सहमति त भन्ने म तपाईँसँग जान्न तपाईँ मसँग आउनुपर्छ तपाईँ भएको बेलामा नेतृत्व गरेको बेलामा प्रतिपक्ष चाहिन्छ मैले नेतृत्व गरेको बेलामा प्रतिपक्ष चाहिँदैन भने यो डबल स्ट्यान्डर्ड दोहोरो मापदण्डभित्र यदि अहिलेका नेपाली कङ्ग्रेस वा माओवादी केन्द्र चाहिँ अगाडि चाहिँ बढ्यो भने नेकपा एमालेसँग सहमति हुँदैन तर अहिले पनि यो सहमति सरकारको विषयले लिएर पनि नेकपा एमाले जुन खालको भूमिका निर्धारण गर्न खोज्यो जसको कारणले गर्दाखेरि यो अविश्वासको प्रस्ताव चाहिँ सिर्जना भयो भन्नेहरू पनि छ नेकपा एमालेको कारणले अविश्वासको प्रस्ताव आएको र सिर्जना भएको होइन मैले प्रष्टसँग भन्नुपर्छ दुईवटा राजनीतिक पार्टीहरू माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई
संविधान कार्यान्वयन भन्दा संविधान कार्यान्वयन भन्दा प्रधानमन्त्रीको कुर्सी प्यारो भएको कारणले गर्दा अहिले अविश्वासको प्रस्ताव आएको हो र यो अविश्वास प्रस्तावको चाहिँ सूत्रधार अझै भन्नु पर्दा करेन्ट सप्लाई गर्ने हाम्रा छिमेकी हुन् र यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति पवित्र उद्देश्यको साथ भएकै छैन त्यसै कारणले गर्दा हामी अहिले पनि भन्छौँ पवित्र उद्देश्य नेपाली काङ्ग्रेस माओवादी केन्द्र र नेकपा एमाले बीचमा यो संविधान कार्यान्वयनको निम्ति एउटा मात्रै एजेन्डा यो संविधान कार्यान्वयनको निम्ति लिएर अगाडि बढ्यौँ भने कुनै समस्या उत्पन्न हुँदैन वर्ण त हुन्थ्यो तर वर्णको लागि रोकिएको छ गते आउन लागिसक्यो जुन अविश्वासको प्रस्तावमा छलफल हुँदैछ त्यसपछि त फेरि नेकपा एमाले त सकिन्छ नि त फेरि नेकपा एमाले नेपालबाट कहिल्यै सकिँदैन भनेको सरकारबाट सकिन्छ भन्नु खोजेको सरकार आउँछ जान्छ पटक पटक आएको पनि छ पटक पटक आउँछ पनि नतिजा थाहा पाउँदा पाउँदै पनि यो लड्नुको लागि तम तयार हुनु भने यहाँ त दुर्भाग्य होइन भने एउटा कुरा हामी प्रष्ट भन्छौँ हामी कायर होइनौँ होइन नतिजा त पहिल्यै चाहिँ हामी गलत एजेन्डा बोकेको छैनौँ हामी गलत कुरा गर्नेसँग चाहिँ आत्मसमर्पण गर्दैनौँ त्यसै कारणले गर्दाखेरि हामीले संवैधानिक प्रक्रिया राजनैतिक सहमतिलाई जोड दिएकै छौँ संवैधानिक प्रक्रिया पनि अवलम्बन गर्न तयार छौँ राजनैतिक सहमतिको साथमा अगाडि बढ्न तयार छौँ त्यो एउटै उद्देश्य हो पदको निम्ति होइन देश र जनताको निम्ति हो र देश र जनतालाई यो संविधान कार्यान्वयन गरेर समृद्धिको बाटोतर्फ सुखी जीवन दिनको निम्ति हामी अगाडि बढ्ने भनेपछि अविश्वासको प्रस्तावमा पनि केही फेरबदल हुन सक्छ भन्ने यो अलिकति जोड घटाउले पनि त्यो छ गतिसम्मलाई कुर्नुभएको हो कि अथवा त्यसमा केही फरक रहस्य पनि हुन्छ एउटा कुरा राजनीतिमा यो ठ्याक्कै गणितको हिसाबले ठ्याक्कै ठ्याक्कै राजनीति हिँड्दैन त्यसै कारणले अन्तिम बेलासम्म सम्भावनाका ढोकाहरू खुला रहन्छन् अहिले पनि छन् अहिले पनि बन्द भएको छैन कतिले बन्द देख्छन् होला कतिले देख्दैन होला त्यो भनेको चाहिँ हामीले गाईगुज सुनेको चाहिँ नेपाली कङ्ग्रेससँग पनि एउटा खालको गठबन्धन हुन सक्ने कुरालाई पनि लिन सकिने आधार पनि छ किन नसकिने अनि फेरि उतातिर नेकपा माओवादी केन्द्रसँग गरेको जुन राजनीतिमा माओवादी केन्द्र काङ्ग्रेससँग जान सक्छ भने हामी त यो संविधान जारी हुने बेलामा चाहिँ काङ्ग्रेस र एमाले त एकै ठाउँ थियौँ नि त एकै ठाउँ थियौँ नि हाम्रो पानी बारबारको स्थिति हो र होइन नि त्यस कारणले सहमति र सहकार्यको साथमा हामी अगाडि बढ्न तयार छौँ अब अन्तिममा भनिदिनु होला नेकपा एमाले यो छ गतेभन्दा अगाडि अब के कस्तो खालको भूमिका निर्वाह गर्छ उसले चाहिँ सरकारलाई छोड्छ अथवा ऊ चाहिँ संवैधानिक जुन प्रक्रिया छ त्यो फेस गर्नको लागि ऊ अगाडि बढ्छ संवैधानिक प्रक्रिया फेस गर्नको निम्ति अगाडि बढ्छ नेकपा एमाले कुनै पनि बेला कायरता देखाउँदैन त्यही नै हो त्यही नै हस् त हामीलाई समय दिनु विचार राख्ने यहाँलाई धन्यवाद छ हस् धन्यवाद दर्शक रूपमा हुनुहुन्थ्यो नेकपा एमालेका नेता लालबाबु पण्डित जुन नेकपा एमाले अहिले सरकारमा रहेको छ उसकै नेतृत्वमा सरकार अगाडि बढिरहेको छ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच जुन खालको गठबन्धन भएको छ यो गठबन्धनले नेकपा एमालेलाई केही असजिलो बनाएको छ तर पनि संवैधानिक प्रक्रिया अन्तर्गत हामी अगाडि बढ्छौँ भन्ने नेकपा एमालेको धारणा रहेको छ कार्यक्रमको निर्धारित समय सकिएको छ हामीलाई हेरिदिनु भएको यसको लागि यहाँलाई धन्यवाद छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।